समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काठमाडौँमा एउटा सामान्य कोठा भाडामा लिन खोज्नु भयो भने कति पर्छ? 5,000, 6,000 वा त्योभन्दा माथि। यो पैसामा सामान्य भन्दा सामान्य खालको कोठा मात्रै पाउँछ, त्यो पनि भित्री गल्लीमा लिन खोज्नु भयो भने मात्रै। तर 100 कोठाको भवन नै मासिक 4,000 भाडामा उपलब्ध छ भन्यो भने पत्याउनुहुन्छ? पत्याउनै पर्ने भएको छ दर्शकवृन्द। काठमाडौँको गौशाला चोकमा रहेको पशुपति गौशाला धर्मशालामा झन्डै 100 बढी कोठा छन्। त्यो सबैलाई भाडामा लिएको मारवाडी सेवा समितिले मासिक झन्डै 4,000 तिर्दै आएको छ र त्यही भवनबाट भाडामा लगाएर उसले करोडभन्दा बढी मासिक रूपमै उठाउँदै आएको छ। जबकि यो व्यापारिक प्रयोजनका लागि भाडामा दिएको भवन नै होइन, धार्मिक प्रयोजनका नाममा 20 वर्ष अघि भाडामा लिएको मारवाडी सेवा समितिले अहिले करोड उठाएर मस्ती गरिरहेको छ। मारवाडी सेवा समितिले सम्झौता गरेको मात्रै 20 वर्ष भए पनि मारवाडी सङ्घ संस्थाले यहाँ कब्जा गरेको 70 वर्ष बढी भयो। धर्मका नाममा धन्दा चलाएर लुट मचाउन पल्किएका मारवाडीहरूलाई लखेट्न मन्त्री सुदन किराँती मौन छन्। आफैले रद्द गरेको सम्झौतामा उनी कामयाब बनेका छैनन्। अहिले चासो काठमाडौँका मेयर बालेन शाहको परेको छ। सम्भवतः मारवाडीबाट कब्जामा परेको भवन र जमिन फिर्ता गर्नका लागि हुनुपर्छ। महानगरले पशुपति क्षेत्र विकास कोषलाई एउटा आकर्षक प्रस्ताव गरेको छ, तर मन्त्री र कोष यस विषयमा शङ्कास्पद मौनता साँधिरहेका छन्, अर्थात् निरीहता देखाइरहेका छन्। सुरुमा हेरौँ रिपोर्ट। मारवाडीको कब्जामा रहेको सार्वजनिक सम्पत्ति फिर्ता गर्न काठमाडौँ महानगरका मेयर बालेन शाह अघि बढ्दा पर्यटन मन्त्री सुदन किराँतीले अनौठो मौनता साँधेका छन्। झन्डै 20 वर्षदेखि गौशाला चोकको ठ्याक्कै अगाडिपट्टि रहेको यो भवन मारवाडी सेवा समितिले भाडामा चलाउँदै आएको छ, तर उद्देश्य विपरीत गैर कानुनी ढङ्गबाट दुरुपयोग गर्न थालेपछि अहिले बालेनले हात हाल्न खोजेका छन्। तैपनि पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ग्रिन सिग्नल देखाएका छैनन्, जसले गर्दा यहाँ मारवाडीले कब्जा छोडेको छैन। यहाँ ठडिएको बडेमानको भवन र 9 रोपनी भन्दा बढी जग्गा भाडामा लिएको मारवाडी सेवा समितिले महिनाको 4,250 रुपैयाँमा गौशालाको सिङ्गो चोक्ने हजम गरिरहेको छ। झन्डै 100 भन्दा बढी कोठा भएको भवनबाट एउटै कोठाको उसले मासिक लाख रुपैयाँ बढी भाडा उठाउँदै आएको छ, अर्थात् महिनाकै करोड बढी उठाउँछ। अनौठो त के छ भने अहिले काठमाडौँको भित्री गल्लीमा समेत 4,000 को कोठा पाइँदैन, तर मारवाडीले गौशाला चोकको 100 कोठा भवन नै मात्र 4,250 रुपैयाँमा कब्जा गरेको छ। पशुपति क्षेत्रमा छोडिएका साँडेहरूको संरक्षणका लागि भन्दै भाडामा लिएको समितिले अहिले बाहिरदेखि भित्रैसम्म व्यापारिक सटर खोलेर व्यापार गर्न साम्राज्य खडा गरेको छ। 2 दशक मारवाडीले कब्जामा लिएर धन्दा चलाइरहेको पत्तो पाएपछि समितिसँग सम्झौता रद्द गर्ने पहल भने मन्त्री किराँती आफैले लिएका हुन्, तर उनी अहिले रोकिएका छन्। बेसङ 2060 साल जेठ 12 गते काठमाडौँको गौशाला स्थित कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको कित्ता नम्बर 85 को 4 रोपनी 10 आना गरी कुल 9 रोपनी 9 आना जग्गा मारवाडी सेवा समितिलाई धार्मिक कार्य प्रयोजनका लागि उपलब्ध गराउने सम्झौता भएको थियो, तर व्यापक रूपमा व्यापार चलाएर नाफाभन्दा अर्को उद्देश्य नराख्ने र जमिन नै कब्जा गर्ने नियति राखेपछि मन्त्री किराँतीले साउन 17 मा एकतर्फी सम्झौता रद्द गरिदिएका थिए र उनले भाडा पुनरावलोकन गर्नुपर्ने समेत बताएका छन्। सोही निर्णयको प्रतिवाद गर्न मारवाडी सेवा समिति अदालत पुग्यो, तर अदालतले पनि कोषकै पक्षमा फैसला गरेपछि निचोरिएको निबुवा जस्तो भएको मारवाडी सेवा समिति अर्को खेलपटकोमा लागि परेको छ। तात्पर्य उनीहरू मन्त्री र कोषका सदस्य सचिवलाई कुर्सीबाटै फाल्ने दाउमा छन्। नपत्याए एकपटक कोषका सदस्य सचिव मिलन कुमार थापाको यो वक्तव्य हेरौँ। यो उनले सुनको जलहरीका विषयमा सत्य तथ्य छानबिन गरी पाऊँ भने मङ्गलबार मात्रै सङ्घीय संसद सचिवालय प्रतिनिधि सभालाई पठाएको पत्र हो। यसको 5औं पृष्ठमा उनले मारवाडीबाट 70 वर्षदेखि गौशाला धर्मशाला कब्जामा रहेको खुलासा गरेका छन्। उनले भनेका छन्
म आफू सदस्य सचिव भएर आएपछि नै मारवाडी सेवा समिति अथवा मारवाडी समाज चिट्टिएका छन्। पशुपति गौशाला धर्मशालाको नामबाट पशुपतिनाथको नौरो पनि जग्गा र 100 भन्दा बढी कोठा भएको धर्मशाला गौशाला कब्जा गरी व्यापार गरेको र त्यसको जम्मा वार्षिक 51,000 मात्र कोषमा भाडा तिर्ने गरेको र 70 वर्षदेखि करोडौं रकम दोहन गरेका मारवाडीहरूलाई कारबाही सुरु गरेकोमा भगवानको सम्पत्तिमा मनपरी गर्न नपाएपछि र पूर्व सदस्य सचिवहरूले अनन्तकालका लागि गरेको सम्झौताप्रति कारबाही थाल्दा मारवाडीहरू रिसाएका छन्। त्यसैको स्वरूप मारवाडी सेवा समितिका अध्यक्ष कैलाश गोयलले सदस्य सचिवलाई निलम्बन गराउन आफूले जति खर्च गर्न परे पनि गर्ने भन्दै मलाई जसरी पनि फसाउन केही व्यक्तिलाई प्रभावमा पारेको मैले बुझेको छु। अर्थात् धर्मशाला छोड्ने अवस्था आएपछि मारवाडीका अध्यक्ष कैलाश गोयलले सदस्य सचिव फेर्ने सम्मको ताकत प्रयोग गरिरहेको थापाको आरोप छ। बदमासी हाम्रो सदस्य सचिवलाई गर्ने डोस गौशाला धर्मशालालाई, अनि गौशाला धर्मशालासँग यति हैसियत छ सदस्य सचिवलाई खोज्दै राख्ने हैसियत छ, त्यस्तो कुरा होइन। त्यस्तो आफू दोष गर्ने, आफू मिस्टेक गर्ने, आफूले कानुनमा नभएको काम गर्ने, आफूले कानुनमा नभएको काम गर्ने अनि दोष जति अरूलाई दिन मिल्छ। यता कोष र मारवाडी बीच किचलो मचिएका बेला महानगरले प्रवेश गरेको छ। मुद्दा मामिला चलेको थाहा पाएपछि काठमाडौँका सरकारी र सार्वजनिक जग्गा संरक्षण गर्ने नीतिमा चलिरहेका मेयर बालिन शाहले भदौ 29 मा पत्र नै लेखेर कोषलाई प्रस्ताव गरे, जहाँ काठमाडौँ महानगरले आफ्नै लगानीमा यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक विकास केन्द्रका रूपमा विस्तार गर्ने प्रतिबद्धता सहित भोगाधिकार गर्न दिन माग गरेको छ। महानगरपालिकाले त्यस्ता सम्पदा, त्यस्ता संस्थाहरूको, त्यस्ता जग्गाहरूको खोजी गरिरहेको अवस्थामा हामीले पनि त्यो जानकारी पाइसकेपछि यदि अर्को संस्थालाई दिनु भन्दा काठमाडौँ महानगरपालिकालाई त्यो जग्गा भोगाधिकार हुने गरेर त्यो जग्गा र जग्गामा बनेको संरचना हामी मातहत ल्याउन हाम्रो मातहत दिनुहोस्, हामी सञ्चालन गर्छौँ भनेर एउटा अनुरोधसम्म गरिएको हो। हाम्रो महानगरपालिका क्षेत्रभित्र हामीले लिन सक्यौँ भने त्यसको चाहिँ दीर्घकालीन व्यवस्थापन एउटा संस्थागत रूपमा गर्न सक्छौँ भनेर हामी अगाडि बढेको मात्रै हो। तर महानगरले आफैमा धार्मिक रूपमा स्थापित गौशाला क्षेत्रलाई कुन आधार र भिजन सहित धार्मिक वा सांस्कृतिक केन्द्र बनाउन खोजेको हो त्यसको एकिन जानकारी नदिएको कोषसँग सम्बन्धित व्यक्तिहरू बताउँछन्। अहिले मन्त्री किराँतीले फेरि मारवाडी सेवा समितिसँग सम्झौता गर्न खोजेका छन्। अर्थात् मन्त्री अध्यक्ष रहेको कोषले भाडा पुनरावलोकन सहित सम्झौता नवीकरण गर्न आउन समितिलाई निम्तो दिएको समेत खुलेको छ र फेरि 15 दिनपछि आफैले पुनः सम्झौताका लागि बोलाउने कोषको भूमिकामाथि समेत प्रश्न उठेको छ। यो गौशाला धर्मशाला र पशुपति विकास कोषको बीचमा चाहिँ एउटा राम्रो सौहार्द्र सम्बन्ध होस्, अनि गौशाला धर्मशाला चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ एक किसिमको सिस्टर अर्गनाइजेसन होस्। सिस्टर अर्गनाइजेसन भन्छ नि, अनि सिस्टर अर्गनाइजेसन भएर गौशाला धर्मशाला त्यो चाहिँ पशुपति क्षेत्र विकास कोष अरू पनि सिस्टर अर्गनाइजेसनहरू मिलेर संयुक्त रूपमा काम गरौँ। सदस्य सचिव फेर्न जति पनि पैसा खर्च गर्न तयार मारवाडीका अघि मन्त्रीको पनि जोर चलेको छैन। नत्र कुनै बेलाका पर्यटन मन्त्री प्रेम आलेले नेपाल भारत मैत्री पशुपति गौशाला बतासको कब्जाबाट थुतेर फिर्ता ल्याएका थिए। अहिले मन्त्री किराँतीले पनि मारवाडीको कब्जाबाट फिर्ता ल्याउन आफ्नो ताकत देखाउनु पर्थ्यो। तर यहाँ मिले मारवाडीसँगै पुनः सम्झौता नभए अन्य कुनै कम्पनीलाई भाडामा दिने तयारी चलेको विषय समय सतहमा आएको छ। कतै कुनै स्वार्थ सोचेर सम्झौता रद्द गरिएको त थिएन। अहिले ठुलो प्रश्न उठेको छ, किनकि पशुपति क्षेत्र विकास कोष नै एउटा लुटी खाने भाँडो जस्तो बनेको छ। यदि साँच्चीकै मन्त्री किराँतीले सुशासन र भ्रष्टाचार शून्य समाज चाहन्छन् र उनको नीति त्यही हो भने महानगरलाई दिनु नै उत्तम विकल्प हो, किनकि महानगरलाई यसको जिम्मा लगाउँदा आर्थिक चलखेल र कमिसनको ढोका बन्द हुन्छ। मारवाडीले धार्मिक प्रयोजनका नाममा सटर खोलेर मच्चाइरहेको लुट धन्दा पनि बन्द हुन्छ, किनभने कोष र महानगर दुई सरकारी निकाय हुन्। सरकारी निकाय बीच भएको सम्झौतामा कमिसन र आर्थिक चलखेलको सम्भावना न्यून हुन्छ। कुनै सरकारी निकायले सस्तोमा निजी कम्पनीलाई दियो भने मात्रै मोटो रकमको चलखेल हुने सम्भावना हुने हो। अहिले महानगरलाई दिँदा त्यसबाट हुने अदृश्य लाभ समेत रोकिने र अर्कोतर्फ आर्थिक चलखेल पनि गर्न नपाइने वा यसकै मिलीभगतमा कुरा नमिलेपछि सम्झौता रद्द हुँदै यहाँसम्म आएको अवस्था त होइन। यो प्रश्न पनि छ, किनकि सबै लोभी पापी छन्, भगवानको क्षेत्रलाई कमाउने अखडा बनाएका छन्। फलत यति हितकर बालेनको प्रस्ताव बाह्य मन्त्री किराँती कुन स्वार्थ बोकेर पर्खिरहेका छन् अनौठो छ।
यद्यपि अन्य हकमा भने मन्त्री किराँतीले प्रशंसनीय काम गरेका छन्। मंगलबार मात्रै उनले पशुपतिको सवारी साधन पार्किङ स्थलमा ठेक्का लिएर असुली धन्दा चलाउँदै आएको तत्त्व इन्भेस्टमेन्ट प्रणालीसँग सम्झौता खारेज गरेका छन् र सोही स्थानमा अर्को व्यवस्था नभएसम्मका लागि निशुल्क पार्किङको व्यवस्था समेत गरेका छन्। 5 वर्षका लागि कोषसँग सम्झौता गरेको प्रणालीले मासिक 3,86,000 तिर्ने गरी सम्झौता भएको थियो। 3,46,000 तिर्ने गरी 2 पाङ्ग्रे सवारीका लागि 10 र 4 पाङ्ग्रे सवारी साधनका लागि 25 रुपैयाँ तोकेर सम्झौता गरिए पनि उसले सर्वसाधारणबाट मन लाग्दै असुल्दै आएको थियो। कतिसम्म भने उसले कोषलाई तिर्नुपर्ने 41 लाख बढी रुपैयाँ समेत तिरेको छैन। पशुपतिलाई कमाई खाने भाँडो बनाएका मारवाडी हौन् वा अन्य कुनै सबैलाई निस्तेज पार्न आवश्यक छ। थप प्रसङ्ग जोड्दैछौँ एकैछिनको ब्रेकपछि। झन्डै 1.5 दशक अघि जनताको नासो जनतालाई सुम्पिए भन्दै श्रीपेश र नारायण हिटी दरबार छोडेर निर्मल निवास र नागार्जुन हानिएका पूर्व राजा ज्ञानेन्द्र शाहमाथि अहिले एउटा गम्भीर आरोप सार्वजनिक भएको छ कि ज्ञानेन्द्रले गैंडा बेचेर खाए। देशमा प्रचण्ड नेतृत्वको माओवादी सरकार छ जसले राज संस्था अन्त्यको मसिहा नै आफूलाई भन्छ। यही बेला पूर्व राजामाथि गैंडा बेचेको आरोप सार्वजनिक हुनु संयोग मात्रै होला कि सरकारले पूर्व राजाको फाइल पनि पल्टाउन थाल्यो, किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कसैलाई छोड्दिन भन्दै हिँडिरहेका छन्। तर हामीले केही तथ्य फेला पारेका छौँ दर्शकवृन्द, जसले ज्ञानेन्द्रले गैंडा बेचेको भन्ने आरोपलाई बल दिइरहेको छ। हेरौँ रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले 34 वर्ष अघि गैंडा बेचेर खाए। माओवादी सरकारका पालामा अहिले यो विषय सार्वजनिक भएपछि निर्मल निवासमा चिसो पसेको छ। सबका सबको फाइल खोल्छु भन्दै तर्साउँदै हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के पूर्व राजाकै फाइल खोलेका हुन् त? होइन भने किन लाग्यो ज्ञानेन्द्रमाथि जुवारो? केही तथ्यलाई खेलाएर हेरौँ दर्शकवृन्द। ज्ञानेन्द्र शाहले अधिराज कुमार हुँदा 42 वर्षको उमेरमा गैंडा बेचेको भन्दै अहिले को होलो मचिएको छ। भलै राजावादीमाथि माओवादीको सरकार भएका बेला कुरा उठ्नु संयोग होला, तथापि फेरि एकपटक 34 वर्ष अघिको निर्णयले निर्मल निवासमाथि स्वाभाविक रूपमा प्रश्न उठाएको छ। ऊ बेलाका अधिराज कुमार, पछिका राजा र अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहले गैंडा बेचेको प्रसङ्ग 3 दशकपछि फेरि बल्झिएको हो। गैंडा बेच्दा के निर्णय भएको थियो त्यसको तथ्य देखाउँदैछौँ। यो घटनाको अन्तर्य बुझ्न आजभन्दा 34 वर्ष अगाडि अर्थात् 2046 सालमा फर्किनुपर्छ। तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रको अध्यक्षतामा विषम 2046 साल असार 29 गते निर्मल निवासमा भएको यो माइनुटको निर्णय हेर्नुहोस्। ज्ञानेन्द्रको अध्यक्षतामा बसेको वन्य जन्तु संरक्षण समितिको बैठकले बुदागत रूपमा निर्णय गरेर नीतिगत रूपमा गैंडा बेच्ने बाटो खोलेको देखिन्छ। यो तथ्यले उपहारको नाममा गैंडा बेचेको कुरा लुकेको छैन। माइनुटको 4 कमा भाले गैंडाको मूल्य अमेरिकी डलर 1 लाख र पोती गैंडाको मूल्य 1,50,000 चन्दा दिन मन्जुर गर्ने चिडियाखाना वा संस्थालाई गैंडा उपलब्ध गराउने सिद्धान्त अपनाउने उल्लेख छ। दरबारीय भाषामा लेखिएको यो निर्णयको 4 खमा यो सिद्धान्त अनुसार उक्त रकममा मन्जुर गरिएको सिङ्गापुर चिडियाखाना र एनिमल वर्ल्डलाई गैंडा 1 जोड दिने उल्लेख छ। त्यस्तै 4 गमा जर्मनीको म्युनिक चिडियाखाना र अमेरिकाको फोर्ट कोर्ट चिडियाखानालाई माथिकै सिद्धान्त अनुरूप गर्न श्री 5 महेन्द्र प्रकृति कोषका सदस्य सचिवले आवश्यक कारबाही गर्ने भनेर अख्तियारी दिइएको छ। तर यसको सबैभन्दा महत्त्वपूर्ण बुँदा 4 को खमा छ, जहाँ गैंडा बेच्दा हात परेको रकम कसको डोक्सामा पुग्ने भन्ने स्पष्ट उल्लेख छ। 4 घमा भनिएको छ गैंडा दिँदा प्राप्त हुने रकमको 25% श्री 5 को सरकारलाई र 75% श्री 5 महेन्द्र प्रकृति कोषलाई हुने गरी आमदानी गर्ने उल्लेख छ। यसको स्पष्ट अर्थ के हो भने राजा महाराजाले कागजी निर्णय र बोलीमा जति नै सिद्धान्तको रटान लगाए पनि गैंडाको खाकसँगै सिद्धान्त घुङ्रोमा बोलेर खाएका छन्। माइनुटको प्रत्येक बुदामा सिद्धान्तको पाठ पढाइए पनि देशका संरक्षित जनावर उपहारको नाममा बिक्री गर्नु नियम र सिद्धान्त विपरीतको कार्य हो। यहाँ माग भएको ठाउँमा उपहार स्वरूप गैंडा दिने भन्दा पनि उपहारका नाममा मूल्य तोकेर गैंडा दिएको बुझ्न कठिन छैन। राजाको शासनकालमा बिक्री भएको यो गैंडाको रकम राज्यको ढुकुटीमा दाखिला छैन।
तन्नेरी हुँदा गरेको निर्णयले बुढ्यौली हुँदै 76 वर्ष पुगेका ज्ञानेन्द्रलाई फेरि एकपटक पिरोलेको छ। सायद उनलाई त्यति बेलाको यो निर्णय समेत स्मरण नहुन सक्छ, तर लेखेपछि देखिन्छ भने जस्तै उनले बिर्सिए पनि ज्ञानेन्द्रलाई सम्झाउने यो एक पाने सेतो कागज नै काफी छ। राज संस्थाको जग उकेलेर ज्ञानेन्द्रले नारायण नीति छोड्दाको बखत नउठेको यो विषय अहिले एकाएक सामाजिक सञ्जाल र सञ्चार माध्यममा छाएको छ। पूर्व राजाका शुभेच्छकले 34 वर्ष अगाडिको कुरो अहिले आएर खोतल्नुको तात्पर्य के भन्लान्? उनीहरूले राजा भन्दा माथिका अहिलेका महाराजले देशै खाइसके, गैडाको पछाडि दौडिनुको तुक छैन पनि भन्लान्। तर माओवादी र राजावादी विपरीत ध्रुवका शक्ति एउटा सत्तामा र अर्को सपथोक गुमाएको अवस्थामा भएका बेला निर्मल निवासको सनसनीपूर्ण खबर फेरि आलो भएर आउनुले तरङ्ग ल्याएको छ। स्वाभाविक रूपमा पूर्व राजामाथि प्रश्न गर्ने गणतन्त्रका राजाहरू पनि अहिले यो रेसमा उनीभन्दा कम छैनन्। भलै गैडा नबेचेका होलान्, तर राज्यका कल कारखाना बेचेर खान अहिलेका राजाहरूले पनि बाँकी राखेका छैनन्। एउटै तुलोमा जोखेर हेर्ने हो भने बेचेर खानेमा राजाभन्दा अहिलेका महाराजाहरूको तुलो भारी हुन्छ। यदि ज्ञानेन्द्रले गैडा बेचेर रकम हिनामिना गरेकै हुन् र उनी कानुनबाट दण्डित हुन योग्य छन् भने सोही बमोजिम छानबिन हुन आवश्यक छ। नत्र नदी नाला, उद्योग धन्दा र कल कारखाना सबै बेचेर खाने गणतन्त्रका महाछोटे राजाहरू पनि राजाभन्दा कम छैनन्। कुनै मित्र देशलाई गैडा उपहार दिनु र सम्बन्ध स्थापित गर्नुको अर्थ होला, तर उपहार भनेर पैसा लिने र अभिलेख पनि फेला नपर्ने नीतिले शङ्का पूर्व राजा हुन् कि अरू सबैमा उब्जिन्छ। यद्यपि अहिले पनि नेपालमा पाइने दुर्लभ गैडा उपहारका नाममा विदेश गइरहेका छन्। पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चीनमा 2 जोडी गैडा उपहार गएका थिए। हालसम्म 30 वटा विश्वकै दुर्लभ एकसिङ्गे गैडा विदेश गएका छन्। जनावरमा पनि हाम्रा नेताहरू राजनीति गर्छन्। नेपालले दिने मात्रै हो, लिन जान्दैन। सन् 1984 मा 4 वटा भारतलाई, 1987 र 1990 मा 2 चोटि 6 वटा अमेरिकालाई, 1990 देखि 2006 सम्म जर्मनी, बङ्गलादेश, बेलायत, जापान र अस्ट्रियालाई 2 वटाका दरले 10 वटा गैडा उपहार स्वरूप गएका छन्। यस्तै थाइल्यान्ड, बर्मा र पाकिस्तानलाई 2 वटाका दरले 6 वटा र 2075 मा आएर चीनलाई 4 वटा दिएपछि हालसम्म 30 वटा गैडा विदेश पलायन भएका छन्। विदेशीलाई खुसी पार्न संरक्षित वन्यजन्तु उपहार दिने मामिलामा राजा हुन् कि राजनैतिक दल कुनै कम छैनन्। थप प्रसङ्ग जोड्दैछौँ एकैछिनको ब्रेकपछि। पहिलो पटक प्रधानमन्त्री बन्दा सेना चलाएकै कारण पदबाट राजीनामा दिन बाध्य भएका पुष्पकमल दाहाल प्रचण्डको त्यो बानी अझै छुटेको छैन। उति बेला तत्कालीन प्रधान सेनापतिलाई बर्खास्ती गर्नका लागि अघि बढेपछि उनले आफै पदबाट हात धुन परेको थियो। अहिले तेस्रो पटक सत्तामा भएका बेला प्रचण्डले त्यही नियति दोहोर्याएका छन्, अर्थात् सेनाभित्र हस्तक्षेप गर्दै आफ्ना पूर्व लडाकुको अवकाशपछि पनि अवधि थप्दै जागिर खुवाइरहेका छन्। यसअघि 76 सालमा विशेष पद सिर्जना गरेर बढुवा गरिएका यामबहादुर अधिकारीको थप 3 वर्ष पदावधि थपिएको छ। यो सबैभन्दा ठुलो शक्ति र पहुँचको दुरुपयोग गरिएको भन्दै अहिले विरोध पनि भइरहेका छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जब जब सत्तामा पुग्छन् तब तब सेना चलाउँछन्। 2066 सालमा यिनले सेनामाथि धेरै चकचकी गर्दा तत्कालीन राष्ट्रपति रामवरण यादवले हस्तक्षेप नै गर्नु परेको थियो। प्रचण्डले पहिलो पटक प्रधानमन्त्री भएका बेला प्रधान सेनापति रुक्माङ्गत कटुवाललाई बर्खास्त गरेका थिए। फलत उनले प्रधान सेनापतिसँग जोरी खोज्दा 9 महिनामै प्रधानमन्त्रीको कुर्सीबाट ओर्लनु परेको थियो। यो कुरा अहिले प्रचण्ड स्वयं आफै स्वीकार्छन्। त्यही बेलादेखि चर्चामा रहेको कटुवाल प्रकरण बल्झाउने घटना फेरि एकपटक सेनामा घटेको छ। शक्तिमा हुँदा सनक भएका कटुवाल र प्रचण्ड बीचको इगो हट हुँदा वारपार भएको यो क्षण सम्झाउने गरी सरकारले प्रचण्डका युद्ध सारथीलाई सेनामा थमौती गरेका छन्। होइन, आशीर्वाद भएकै हो नि, सम्भव असम्भव कुरै छोडिदिनुहोस् न। जे भयो राजनीतिक खेलबाटै भयो र त्यस्तो खेल सेनामा खेल्न हुँदैन। र यस्तो किसिमको खेल खेल्यो भने चाहिँ नि रक्षा मन्त्रालयले प्रतिरोध गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ र जङ्गी अड्डाले पनि यो चिज मान्न बाध्य हुन मिल्दैन, किनकि कहीँ पनि छैन यो चिजहरू। मन्त्री परिषदले जे मनलाई त्यो निर्णय गर्न पाइन्छ र? हुँदैन बा, नियममा नभए ऐनमा नभए चिज निर्णय गर्न पाइन्छ र? त्यो ऐन मिचिएको हो, नभएको चिज चाहिँ नि गरेको हो।
माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी यमबहादुर अधिकारीको पदावधि सरकारले 3 वर्ष थप गरेको छ। असोज 1 गतेदेखि अवकाशमा जान लागेका अधिकारीको पदावधि अघिल्लो मन्त्री परिषद बैठकको निर्णयबाट थप गरिएको हो। धादिङ घर भएका अधिकारी हाल वन तथा पर्यावरण सुरक्षा निर्देशनालयको निर्देशक पदमा कार्यरत छन्। प्रचण्डले आफ्नो युद्ध सारथीलाई आफ्नै हातमा डाडु पनि भएको बेला सत्ताको दुरुपयोग गर्दै नियम विपरीत गएर थमौती गरेका छन्। यसलाई सुरक्षा विज्ञहरूले पहुँचको दुरुपयोग र नीति विपरीतको कार्य भनेका छन्। अर्थात् जङ्गी अड्डाले समायोजनको नाममा जे जति गर्न पर्ने सबै कुरा चाहिँ नि सकारात्मक ढङ्गबाट सहयोग गरेर पूर्व लडाकुहरूलाई जुन समायोजनमा चाहिँ नि उसले सहयोग गर्यो र त्यो सहयोग गरे अनुसार जे हुनु थियो त्यो भइसकेपछि त्योभन्दा बढी जुन थोपरियो नि, जुन उसलाई सहायक रथी बनाउनै नपर्ने मान्छेलाई सहायक रथी बनाइयो, त्यो सरकारको तर्फबाट बल्मिच्याइ भयो। सरकारले सेनाप्रति एक किसिमबाट गरेको चाहिँ नि दुर्व्यवहार हो त्यो। विभागीय मन्त्रीको हिसाबले यसको जस अपजस उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले लिनुपर्ने हो। तर उनी पनि प्रचण्डकै दबावमा परेर यो निर्णयमा बाध्य भएको बुझ्न कठिन छैन। तत्कालीन समयमा सरकारले अधिकारीलाई विशेष पद सिर्जना गरेर सहायक रथीमा पदोन्नति गरेको थियो। 4 वर्ष त्यो पदावधि असोज 1 गते सकिने भए पनि प्रचण्डको आशीर्वादबाट उनको कार्यकाल पुनः 3 वर्ष थपिएको छ। माओवादी लडाकुको सेनामा समायोजन हुँदा अधिकारीले महासेनानीको दर्जा पाएका थिए। माओवादी लडाकुहरूले पाएको यो सबैभन्दा उपल्लो ओहदाको दर्जा हो। अधिकारीलाई 2076 असोज 1 गतेको मन्त्री परिषद बैठकले सहायक रथीमा बढुवा गरेको थियो। त्यति बेला नेकपा माओवादी केन्द्र सहितको सरकारको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। ओली नेतृत्वको सरकारले सैनिक नियमावली अनुसार एक पटकका लागि सहायक रथीमा बढुवा दिन सकिने व्यवस्थामा टेकेर अधिकारीलाई विशेष पद सिर्जना गरी बढुवा गरेको थियो। अधिकारीको पदावधि सकिएपछि विशेष पद स्वतः खारेज हुने भए पनि सरकारले उनको जागिर पुनः 3 वर्ष थपिदिएको छ। अहिलेको सिनारियो हेर्दा अधिकारीलाई बढुवा गरेरै ताक परे प्रचण्ड एकपटक सेनाको बागडोर उनैलाई सुम्पिन चाहन्छन्। युद्धमा डिभिजन कमान्डरसम्मको नेतृत्व गरेका अधिकारी माओवादी लडाकुभित्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वासपात्र कमान्डर भनेर चिनिन्थे। अहिले सेनामा हुँदा पनि उनै विश्वासपात्रलाई प्रचण्डले शक्तिको दुरुपयोग गर्दै काँध हालिरहेका छन्। युद्धको नेतृत्व गरेका प्रचण्डलाई सम्भवतः बेला बेला पुटिन र सी जिनपिङ हुने रहर पलाउँछ। मिल्ने भए सेना हातमा लिएर शासन गर्ने रहर पनि प्रचण्डमा देखिन्छ। नत्र आफ्नै लयमा हिँडिरहेको सेनालाई छुनुपर्ने आवश्यकता किन थियो? यसअघि विशेष पद सिर्जना गरेर यमबहादुर अधिकारीको पदोन्नति गर्न ओलीलाई दबाब दिन पनि अघि सरने प्रचण्ड अहिले आफ्नै हातमा सत्ताको ढाडे उपन्यु भएका बेला कानुनले दिएको सीमा बाहिर गएर अवकाशपछि पनि जागिर खुवाउने प्रचण्ड। साँच्चैकै यस्ता गतिविधिले देखाउँछ प्रचण्ड सत्तामा हुनुको उद्देश्य नै आफ्नै आसेपासेलाई पुस्ने मात्रै हो। जनताले यिनीबाट केही अपेक्षा गर्न सक्दैनन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।